नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियो मार्फत आफ्नो YouTube च्यानलमा अपलोड गरेको भिडियो कसैले रि-अपलोड गरेको छ कि छैन कसरी थाहा पाउन सकिन्छ यसबारे जानकारी गराउँछु। साथै हामीले कसैको YouTube च्यानलको भिडियो डाउनलोड गरेर आफ्नो YouTube च्यानलमा अपलोड गर्दाखेरि उक्त व्यक्तिले कसरी थाहा पाउँछ यसबारे पनि बताउनेछु। YouTubeले 1 वर्ष अगाडि नै कपिराइट म्याच टुल भन्ने एउटा टुल सार्वजनिक गरेको छ। यस टुलको माध्यमबाट सजिलैसँग आफ्नो भिडियो कसले रि-अपलोड गरेको छ, कुन च्यानलमा अपलोड गरेको छ, यी सबै कुरा थाहा पाउन सकिन्छ। यो टुल YouTubeले टेस्ट गरिरहेको हुनाले केही सीमित च्यानलहरुमा मात्रै उपलब्ध भएको छ। सबै च्यानलहरुमा यो टुल उपलब्ध भइसकेको छैन र मेरो YouTube च्यानलमा पनि यो टुल उपलब्ध भएको छ र यस टुलको माध्यमबाट कसरी आफ्नो कन्टेन्ट रि-अपलोड भएको हेर्ने यसबारे जानकारी गराउँछु। यसको लागि सबैभन्दा पहिले आफ्नो YouTube च्यानल खोल्नु पर्ने हुन्छ। अब यहाँ क्लिक गर्नुहोस्, त्यसपछि YouTube स्टुडियो बिटा भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर हेर्नु होला, यहाँ स्क्रोल डाउन गर्नुहोस्। यहाँनिर तपाईले कपिराइट भनेर देख्न सक्नुहुन्छ। यदि तपाईको च्यानलमा पनि कपिराइट भन्ने टुल आइसकेको छ भने तपाईले चेक गर्न सक्नुहुन्छ। अब कसले रि-अपलोड गरेको छ थाहा पाउनको लागि कपिराइटमा क्लिक गरिदिनु पर्छ। म यसमा क्लिक गर्छु। यसमा क्लिक गर्न साथ तपाईको YouTube च्यानलमा अपलोड गर्नुभएको भिडियोहरु यदि कुनै च्यानलमा अपलोड गरिएको छ भने YouTubeको सिस्टमले आफै नै सर्च गरेर यहाँनिर देखाउने छ म्याच भनेर तपाईले देख्न सक्नुहुन्छ। म्याचिङ भिडियो भनेर तपाईको भिडियो जुन YouTube च्यानलमा अपलोड गरेको हो उक्त भिडियोको नामहरु तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि टोटल भ्यू पनि देख्न सक्नुहुन्छ। अब कहिले अपलोड गरेको हो त्यो पनि यहाँ देख्न सक्नुहुनेछ र कुन YouTube च्यानलमा अपलोड गरिएको छ तपाईले यहाँनिर YouTube च्यानलको नाम देख्न सक्नुहुन्छ अनि कति सब्स्क्राइबर्स छ तपाईले त्यो पनि देख्न सक्नुहुनेछ र कति पर्सेन्ट चाहिँ म्याच भएको छ त यो पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ 100% भनेको छ, जस्ताको त्यसै मेरो भिडियो अपलोड गरिएको छ यसमा। त्यसपछि तपाईले यहाँबाट अब रिमुभ गर्नको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ यसमा क्लिक गरेर र तपाईले सिधै च्यानललाई तपाईले मेसेज पनि गर्न सक्नुहुन्छ। यदि तपाईले कन्ट्याक्ट गर्नको लागि यहाँ क्लिक गरेर तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी YouTubeको कपिराइट म्याच टुलबाट सजिलैसँग आफ्नो YouTube च्यानलमा अपलोड गरेको भिडियो अरु कसैले रि-अपलोड गरेको छ कि छैन भनेर सजिलैसँग थाहा पाउन सकिन्छ र यसरी युट्युबर्सले आफ्नो भिडियोहरु अपलोड गरेको छ कि छैन भने सजिलैसँग थाहा पाउने भएको हुनाले यदि तपाई अरु कसैको YouTube च्यानलको भिडियो डाउनलोड गरेर आफ्नो YouTube च्यानलमा अपलोड गरेर YouTube च्यानल चलाउनु भएको छ भने सावधान रहनु होला। तपाईको YouTube च्यानल कुनै पनि बेला टर्मिनेट हुन सक्छ वा कपिराइट स्ट्राइक आउन सक्छ। आजको यस भिडियोमा YouTubeको कपिराइट म्याच टुल प्रयोग गरेर कसरी आफ्नो YouTube च्यानलमा अपलोड गरेको भिडियो अरु कसैले अपलोड गरेको छ छैन थाहा पाउने तरिकाबारे जानकारी गराएको छु। अवश्य पनि तपाईलाई यो भिडियो मन परेको छ होला। कृपया यो भिडियोलाई लाइक गरेर सपोर्ट गर्नु होला। साथै साथीहरुमा यस भिडियोलाई धेरै भन्दा धेरै शेयर गरेर पनि साथ दिनु होला। साथै यस YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि यस YouTube च्यानललाई नबिर्सिनुहोला सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखेको बटनलाई क्लिक गरेर तपाईले यस YouTube च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा एउटा बेल आइकन पनि देखिन्छ। बेल आइकनलाई क्लिक गरेर नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि नोटिफिकेसन पनि अन राख्नु होला भन्दै यस भिडियोबाट छुटिन्छु। नमस्कार।